यो चाहिँ नेपाल 3D वालपेन्टको 22 औं भिडियो हो। भिडियोमा देखाइएको क्रम अनुसार गर्नुभएमा यस्तै सुन्दर भित्ता चाहिँ आफ्नो रुममा बनाउन सक्नुहुन्छ। हामीहरू भिडियोलाई सुरु गरौँ। सुरुमा हामीहरू 3D चाबी बनाउनेछौँ। पहिले 30 सेन्टिमिटर अग्लो गोलाकार रेखा कोर्नुहोला र त्यसलाई चाहिँ 10 सेन्टिमिटरको अर्धवक्रले 6 ठाउँमा काट्नुहोला। यसरी 10 सेन्टिमिटरमा काटिएको अर्धवक्रलाई एक आपसमा जोड्नुहुँदा षड्भुजको निर्माण हुन्छ, जसको नाम चाहिँ इङ्ग्लिसमा हेक्सागन भनिन्छ। बिचमा चाहिँ 15 सेन्टिमिटर पर्ने गरी लाइन तान्नुहोला। अब प्रत्येक अर्धवक्र रेखाबाट 5 सेन्टिमिटर नाप्नुहुँदै बिन्दु दिनुहोला। यसलाई एक आपसमा चाहिँ हामी जोड्नेछौँ र अर्को सानो षड्भुजको निर्माण गर्दछौँ। भित्रीपट्टि भागको सानो षड्भुजमा पनि 5 सेन्टिमिटरमा बिन्दु दिनुहोला र यसबाट हामीहरू प्यारालेलोग्राम, जसलाई समानान्तर भनिन्छ, त्यसको निर्माण गर्नेछौँ। यो चाहिँ 3 ठाउँमा बनाउनु पर्ने हुँदा 3 ठाउँ षड्भुजमा छान्नु भएर त्यसमा 5 सेन्टिमिटरको प्यारालेलोग्राम बनाउनु पर्छ। यसरी 3D चाबी चाहिँ तयारी भएको छ। 3D को चाबीद्वारा भित्तामा खाकाहरू कोरिरहेका छौँ। यसरी खाका कोर्दा भित्ताको एक छेउमा सुरु गर्नु भएर अर्को छेउमा लगेर अन्त्य गर्नुपर्ने हुन्छ। यसरी भित्तामा खाकामा हामीहरूले 4 बिन्दु दिएका देख्न सक्नुहुन्छ। यो बिन्दु दिन एकदमै महत्त्वपूर्ण छ। त्यसैले भिडियोमा देखाए जस्तै गरी 4 ठाउँमा चाहिँ बिन्दु दिनुहोला। हामीले अगाडि 4 बिन्दु दिएका थियौँ। यो 4 बिन्दुलाई समानान्तरसँग अनि बाहिरी षड्भुजसँग जोड्नुहोला। यसरी जोड्नु भएर चाहिँ 3D को खाका चाहिँ पूर्ण रूपमा तयारी हुन्छ। र यसरी 3D को चाबीद्वारा खाका पनि निर्माण भइसकेको छ। हामीहरू अब यसमा रङ गर्न गइरहेका छौँ। रङ लगाउनुहुँदा षड्भुजको 3 स्थानमा रङ लगाउनुहोला। भिडियोमा देख्न सक्नुहुन्छ 3 स्थानमा चाहिँ हामीले रङ लगाएका छौँ। यही स्थानमा तपाईँहरू पनि आफूलाई मनपर्ने रङ लगाउन सक्नुहुन्छ। पहिलो रङ सबै लगाइसक्नु भएको छ भने दोस्रो रङ प्रयोग गर्नुहोला। दोस्रो रङ पनि आफूलाई मनपर्ने किसिमको रङ लगाउनुहोला, तर भिडियोमा तोकिएको षड्भुजको स्थानमा मात्रै दोस्रो रङ प्रयोग गर्नुहोला। हामीले षड्भुजमा दोस्रो रङ पनि लगाएर अब सकिसकेका छौँ। अब भने तेस्रो रङको पालो छ। तेस्रो रङ लगाउनु हुँदा यो समानान्तरमा मात्रै लगाउनु पर्छ। आफूलाई मनपर्ने किसिमको रङ छान्नु भएर समानान्तर 3 छ, यसमा चाहिँ लगाउनु होला। यसरी 3 भनेको प्रत्येक षड्भुजको 3 समानान्तरमा रङ लगाउनु होला। त्यसपछि मात्रै 3D भित्ता चाहिँ तयारी हुन्छ। र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँ मेरो यस्तै किसिमका नयाँ नयाँ भिडियोहरू चाहिँ लिएर आइरहेका हुन्छौँ, जसको मद्दतले चाहिँ तपाईँहरू आफ्नो घरलाई सजाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई भिडियो मन परेको छ भने भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला। भिडियोमा दिएको निर्देशन अनुसार यदि रुममा यस्तो 3D पेन्ट गर्न गाह्रो छ भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। 3dwallpaint@gmail.com हामीहरूलाई मेल गर्नुभएमा हामीहरू तपाईँहरूलाई डिजाइनहरू र कोटेसनहरू पठाइदिन सक्छौँ।
र यसरी सजिलैसँग आकर्षक 3D भित्ता हामीले तयारी गरिसकेका छौँ। त्यसैले यस्तै यदि घरमा बनाउन चाहनुहुन्छ भने भिडियोमा दिएको निर्देशन अनुसार वा त हामीलाई सम्पर्क गरेर बनाउन सक्नुहुन्छ।